अब यो हामीले चाहिँ विशुद्धि मार्गको बारेमा परिति सद्धमको विद प्रथम वर्षको कोर्स अनुसार हामीले यहाँ चर्चा गरिरहेका थियौँ र हाम्रो अगाडि यो जुन चाहिँ पुरानो कोर्स होइन नयाँ कोर्स भनेको हिसाबले चतुर्थ चतुष्कसम्म भए पुग्थ्यो तर अब चाहिँ के हो त भन्दाखेरि पुरानै यसपालि पुरानै कोर्स अनुसार नै गर्ने भनेपछि अब दुईवटा टपिक चाहिँ अझ चाहिँ बाँकी भयो अदरवाइज चाहिँ के हो त भन्दाखेरि हाम्रो चतुर्थ चतुष्कको अस्थिसम्मको कुरा मात्र गरे भए पुग्थ्यो अस्थिमा एक दुईवटा कुरा चाहिँ थप्न बाँकी मात्र थियो अब पञ्चम र चाहिँ यो अनि चाहिँ ढुटाङ्ग समेतै हामीलाई चाहिँ चाहिने भयो यो पुरानो कोर्स अनुसार त्यसकारण चाहिँ आज म चाहिँ अब चतुर्थ चतुष्कको अस्थिको एक दुईवटा कुरा जुन चाहिँ मैले नपाएको कुरा र अनि त्यसपछि चाहिँ पञ्चम पञ्चकको कुरा चाहिँ गरौँला। अब अस्ति हामीले चतुर्थ चतुष्कको धेरै लामो चाहिँ विश्लेषण गरे। चतुर्थ चतुष्कमा चारवटा समूहका शीलहरू होइन प्रातिमोक्ष्य सम्वर शील इन्द्रिय सम्वर आजीव परिशुद्ध र प्रत्यय सन्निश्रित शील यो चारवटाको हामीले चाहिँ धेरै होइन समय लगाएर विश्लेषण गरेँ। अब यो विशुद्धि मार्गमा पनि यो चतुर्थ चतुष्कलाई बडो महत्त्वका साथ उल्लेख गरेको छ त्यही अनुसार हामीले अलि बढी समय नै दिएँ। अब प्रातिमोक्ष्य सम्वर शील इन्द्रिय सम्वर शील आजीव परिशुद्ध शील प्रत्यय सन्निश्रित शील यो चाहिँ भिक्षुहरूको विनयमा एकदमै महत्त्वपूर्ण एउटा चाहिँ के हो त विनयको रूपमा प्रातिमोक्ष्य सम्वर शील अनि भिक्षुहरूले चाहिँ जुन एउटा इन्द्रियलाई संयम गर्नुपर्ने होइन चक्षु श्रोत प्राण जीव काय मनलाई संयम गर्नुपर्ने इन्द्रिय सम्वर शील अनि त्यसपछि आजीव परिशुद्ध शील भनेपछि आफ्नो होइन भोजन सेनासन शिवरको लागि चाहिँ एउटा चाहिँ शुद्ध तरिकाले चाहिँ जीवन बिताउने र आजीविका राम्रो गर्ने भन्ने प्रभाव भने प्रत्येक सन्निश्रितमा चाहिँ यो चतुप्रत्यय भन्ने चाहिँ हुन्छ जुन चाहिँ अब चिवर भोजन सेनासन गिलान प्रत्यय भनेर हुन्छ त्यो चारवटा सेवनमा एकदमै होसपूर्वक सेवन गर्ने भन्ने कुरा हो। अनि यो अब अस्ति चाहिँ हामीले कस्तो कस्तो किसिमले भिक्षुहरूले यो जुन यो प्रातिमोक्ष्य सम्वर शीललाई होइन एकदमै बचाउनको लागि अथवा सुरक्षा गर्नुको लागि कतिसम्म भिक्षुहरूले मेहनत गर्दछ त कतिसम्म शील पालन गर्दछ भन्ने कुराको बारेमा पनि हामीले केही कुरा केही भिक्षुहरूको प्रसङ्ग गरिसक्यौँ। अब एउटा अर्को एउटा विषय एउटा महत्त्वपूर्ण एउटा चाहिँ प्रसङ्ग चाहिँ छ त्यो के हो त भन्दाखेरि श्रीलङ्काकै एउटा घटना एकजना भिक्षुले चाहिँ आफ्नो यो प्रातिमोक्ष्य अथवा चाहिँ विनयलाई यो चाहिँ कुनै पनि किसिमले उल्लङ्घन हुन नदिनको लागि आफ्नो ज्यानै उत्सर्ग भए पनि आफूले चाहिँ होइन विनय उल्लङ्घन नगर्ने भनेर एउटा चाहिँ यस्तो किसिमले चाहिँ होइन एउटा मतलब चाहिँ आफ्नो चाहिँ होइन स्वभाव देखाउनु भएको थियो भन्ने कुरा चाहिँ एउटा चाहिँ छ। महातिष्य भन्ने एउटा चाहिँ भिक्षु थियो त्यस बेला चाहिँ अलिकति चाहिँ त्यो श्रीलङ्कामा अकाल भइरहेको अवस्था थियो त्यसकारण भोजन चाहिँ प्राप्त गर्न त्यति सजिलो थिएन गाह्रो थियो त्यसकारणले गर्दाखेरि त्यो महापितिष्य भन्ने भन्थे अलिकति बिरामी पनि थियो र चाहिँ भोजन पनि नपाएको कारणले गर्दाखेरि एकदमै एक किसिमले चाहिँ के हो त शरीर क्लान्त भएर हिँड्नै नसक्ने एक किसिमले चाहिँ अब के हो त भन्दाखेरि एक किसिमले चाहिँ ती एक ठाउँमा आँपको रुख मुनि चाहिँ त्यत्तिकै चाहिँ होइन मतलब चाहिँ ढल्न पुग्यो होइन अब त्यस बेला त्यो आँपको रुख मुनि चाहिँ आँप चाहिँ त्यत्तिकै चाहिँ थियो आँप निक्लि आँप चाहिँ त्यो रुखबाट चाहिँ जुन झरिरहेको आँपहरू थियो यदि उसले चाहेमा खान सक्थ्यो तर भिक्षुहरूले चाहिँ आँप कसैले नदिइकन खानु नहुने होइन भएको कारणले गर्दाखेरि उसले त्यो आँपलाई चाहिँ नखाइकन बरु चाहिँ आफ्नो कलान्त शरीरलाई त्यत्तिकै चाहिँ होइन ढलेको शरीरको जुन चाहिँ छ शरीर ढले तापनि त्यत्तिकै बसिराख्यो होइन एकदमै एउटा एकदमै अर्धचेत जस्तै अवस्था चाहिँ भयो। अनि त्यसपछि अब त्यो त्यहाँ चाहिँ एकजना गृहस्थ आयो गृहस्थ आएर भिक्षुलाई चाहिँ के भयो भनेर सोध्यो होइन सोद्धाखेरि क्लान्त शरीर अनि चाहिँ अब
खाना नपाएको खाना खान नपाएको भन्ने कुरा बुझिसकेपछि होइन अब भिक्षुलाई आफूले चाहिँ त्यो आँपलाई आँपको रस निकालेर आँपको रस चाहिँ पिलायो। पिलाइसकेपछि तै पनि अब भिक्षु त अलिकति चाहिँ होइन क्लान्त शरीर नै थियो, एकदमै चाहिँ फुर्ती चाहिँ आएको थिएन भने त्यसले किन यसरी चाहिँ आँप नखानु भएको, मतलब चाहिँ चारैतिर आँप छरिरहेको छ आँप किन नखानु भएको, त्यस्तो चाहिँ भोकै किन बस्नु भएको भनेर भन्दाखेरि हाम्रो विनय नियमले चाहिँ त्यो दिँदैन, अरूले चाहिँ नदिइकन हामीले खानु हुँदैन भनेर भनेपछि त्यो गृहस्थीलाई एकदमै श्रद्धा उत्पत्ति भयो। ओहो यस्तो किसिमको चाहिँ अवस्थामा पनि होइन आफू आफ्नो अगाडि भएको त्यो आँपलाई समेतै नखाइकन विनयलाई बचाउने विनयलाई उल्लङ्घन नगर्ने आफ्नो बरु जे ज्यानै गए तापनि होइन त्यो उल्लङ्घन नगर्ने यस्तो पनि भिक्षु हुँदो रहेछ भनेर त्यो भिक्षुप्रति एकदमै श्रद्धा उत्पत्ति भएर त्यस भए ठिकै छ भन्थे म तपाईँलाई अब घरमा लगेर उपचार गर्छु तपाईँ बिरामी हुनुहुन्छ भनेर चाहिँ उपचार गर्नुको लागि उसले पीठमा बोकेर लगिरहेको थियो। लगिरहेको बेलामा चाहिँ भिक्षु तिस्सोलाई के मनमा आयो त भन्दाखेरि ओहो यो चाहिँ गृहस्थी न मेरो चाहिँ नातेदार पर्छ न मेरो चाहिँ कोही पर्छ न मेरो कोही साथी नै हो न हितचिन्तक मित्र नै हो तर चाहिँ मलाई चाहिँ उसले होइन आँपको जुस पनि पिलायो र उसको घरमा लगेर उपचार पनि गर्न लाने भनेर यसरी मलाई चाहिँ पिठ्यूमा बोकेर मलाई लगिरहेको चाहिँ छ। यो लगिरहेको कारण भनेको के हो त भनेदेखि मैले विनय पालन गरेरै हो, मैले विनय पालन नगरेको भए उसले मलाई यति मान्यता दिने थिएन भनेर एक किसिमले चाहिँ के हो त भन्दाखेरि एकदमै एउटा प्रीति उत्पत्ति भयो। त्यो प्रीति उत्पत्ति भएर चाहिँ उसले त्यसैमा विपश्यना गरेर चाहिँ त्यही चाहिँ त्यो गृहस्थीहरूकै गृहस्थीकै पीठमा बस्दा बस्दै अरन्त भएको एउटा चाहिँ घटना चाहिन्छ। त्यसमा प्रातिमोक्ष्य संवरशीललाई भिक्षुहरूले कतिसम्म पालन गरे गर्दो रहेछ भन्ने कुरा यो एउटा प्रसङ्गको कुरा भयो। अब म चाहिँ यो चतुर्थ चतुष्कको कुरालाई यहीँ सिद्ध्याएर अब पञ्चम होइन पाँचौँ पाँचवटा चाहिँ ग्रुपको शीलहरू हामीले भनिसक्यौँ होइन अगाडि हामीले शीलको वर्गीकरण गर्दाखेरि एउटा एउटा शीलको समूह दुईवटा शीलको समूह तिनवटा शीलको समूह चारवटा शीलको समूह पाँचवटा शीलको समूह छ भनेर भनिए। हामीले चाहिँ अब पाँचवटा शीलको समूहमा दुईवटा समूह चाहिन्छ, अब त्यसको बारेमा हामी आज चाहिँ केही कुरा चाहिँ यहाँ प्रस्तुत गरौँ। म सेयर स्क्रिन गर्न गइरहेको छु। यसलाई चाहिँ पञ्चक भनेर भनिन्छ, पञ्चक दुईवटा चाहिन्छ, प्रथम पञ्चक द्वितीय पञ्चक होइन जुन चाहिँ अब चतुष्क चाहिँ चारवटा चाहिँ छ हामीले त्यो अध्ययन गरिसक्यौँ त्यो भनिसक्यौँ त्यो चाहिँ प्रस्तुत गरिसक्यौँ। पञ्चक चाहिँ दुईवटा चाहिन्छ, प्रथम पञ्चक र द्वितीय पञ्चक भनेर पञ्चकमा पाँच पाँचवटा शीलको समूह हुन्छ। त्यो पाँचवटा पाँच पाँचवटा शीलको समूह दुईपटक चाहिँ हुन्छ, दुईवटा समूहमा हुन्छ होइन पाँच पाँचवटा दुई किसिमले चाहिँ वर्णन गरेको चाहिन्छ। अब पञ्चक भन्ना साथै पाँच पाँचवटा भइहाल्यो होइन। अब पहिलो चाहिँ पञ्चकमा के शील आउँछ त भन्दाखेरि पर्यन्त पारिशुद्ध शील होइन पर्यन्त परिशुद्ध शील यहाँ पारिशुद्ध भइरहेको छ है पर्यन्त पारिशुद्ध परिशुद्ध शील। अब यो भनेको के हो त पर्यन्त परिशुद्ध शील भनेको अनुपसम्पन्नहरूको शील, अनुपसम्पन्न भनेको उपसम्पन्न नभएका अथवा त्यागी नभएकाहरू, अर्को शब्दमा भन्नु पर्यो भने गृहस्थहरूको शील भनेर भने पनि हुन्छ होइन। अब यो गृहस्थहरूको शील चाहिँ एउटा कन्डिसनसम्म मात्र उनीहरूले पालन गर्दछ अरे, सीमा सहित हुने भनेको कन्डिसन हुन्छ यसमा, मतलब शील पालन गर्ने भनेर उनीहरू प्रण गर्छ तर कुनै निश्चित चाहिँ एउटा कन्डिसनसम्म, यदि त्यस्तो कन्डिसन चाहिँ अतिक्रमण भयो भने उसले चाहिँ पालन गर्दैन होइन। अब एउटा शील पालन गर्छु भनेर चाहिँ अब उसले चाहिँ मनमा राख्यो तर केही यस्ता चाहिँ सर्कमस्टेन्सेस होइन केही परिस्थिति यस्तो उत्पत्ति भयो कि त्यो शील चाहिँ पालन गर्न सक्ने अवस्था भएन भने चाहिँ उसले त्यो शीललाई चाहिँ उल्लङ्घन गर्छ। त्यसकारण कुनै निश्चित चाहिँ के हो त कन्डिसनसम्ममा मात्र उसले चाहिँ त्यो शील पालन गर्ने हो भने त्यसलाई सीमा सहित हुने शील भनिन्छ होइन। उसले चाहिँ यो जुनसुकै हालतमा पनि शील पालन गर्ने भन्ने कुरा हुँदैन, केही गरी चाहिँ यस्तो किसिमले चाहिँ होइन शीललाई यो ब्रिज गर्नुपर्ने अथवा भङ्ग गर्नुपर्ने परिस्थिति आयो भने भङ्ग गर्छ उसले होइन। कसैले चाहिँ
जबरजस्ती गर्यो फर एक्जाम्पल अब मादक पदार्थ नखाने भन्ने सिल चाहिँ पालन गरिरहेको गर्छु भनेर पञ्चशील पालन गर्ने भनेर गर्यो तर साथीभाइहरूले एकदमै कर गर्यो कर गरेर चाहिँ अब चाहिँ होइन अब यदि तिमीले चाहिँ हामीसँग यो चाहिँ मादक पदार्थ सेवन गरेन भने हामीले चाहिँ तिमीसँग चाहिँ कुनै पनि किसिमले चाहिँ होइन सम्बन्ध नराख्ने भनेर यस्तो किसिमले चाहिँ भन्न साथै अब भएन भनेर अब त्यो चाहिँ के हो त मादक पदार्थ खा मतलब चाहिँ सेवन गर्ने त्यस कारण त्यो कन्डिसन भयो नि होइन सीमा सहितको सिल भयो होइन त्यसलाई सपर्यन्तक सिल यदि उसले चाहिँ होइन त तिमीहरूले मलाई चाहिँ होइन छोडेर गए पनि मलाई सम्बन्ध नराखे पनि जुनसुकै हालतमा पनि म खाँदिनँ भनेर भन्यो भने चाहिँ त्यसलाई चाहिँ के हो त यो चाहिँ यो सपर्यन्तक होइन अपर्यन्तक पारिसित सिल हुने त्यस कारण सपर्यन्तक भन्न साथै सीमा सहित हुने सिल सामान्यतया यो गृहस्थहरू जुन चाहिँ चित्त त्यति चाहिँ होइन त्यति चाहिँ मजबुत नभएकाहरूले चाहिँ पालन गर्ने सिल भयो सिल त पालन गर्ने भन्ने प्रेरण गर्दछ तर एकदमै कन्डिसन चाहिँ मिलेन भने यो त निश्चित सीमाभित्र मात्र त्यो सिल चाहिँ उनीहरूले पालन गर्दछन् होइन त्यो कन्डिसन मिलेन र सीमा चाहिँ यस्तो किसिमको प्रतिकूल परिस्थिति आयो भने उसले सिल भङ्ग गर्छन् त्यस्तोलाई पर्यन्त परिशुद्ध सिल भनेर भनिन्छ कुनै निश्चित सीमासम्म मात्र पालन गरिने अनि अर्को अपर्यन्त परिशुद्धशील भनेपछि जुनसुकै कन्डिसनमा पनि होइन यो चाहिँ सिल पालन गर्नै पर्ने होइन अब उसले चाहिँ यो कारणले त्यो कारणले सिल भङ्ग गर्ने भन्ने कुरा हुँदैन त्यसलाई चाहिँ अपर्यन्त परिशुद्धशील र उपसम्पन्नहरूको सिल भनेर भनिन्छ होइन त्यसमा उपसम्पन्नहरूले सिल पालन गर्दाखेरि कुनै पनि एउटा चाहिँ सीमामा बाँधिएर सिल पालन गर्ने हुँदैन जुनसुकै हालतमा उसले उनीहरूले त्यो सिल पालन गर्छ गर्छ अनि परिपूर्ण परिशुद्धशील भनेपछि अब यो चाहिँ के हो त भन्दाखेरि यो प्रवचितहरूको होइन यो चाहिँ प्रवचितहरू तर चाहिँ के हो त भन्दाखेरि पृथकजन पृथकजन भनेपछि आर्य नभएका प्रवचितहरूको सिल भन्नु पर्यो आर्य मार्ग आर्य फल प्राप्त नगरेकाहरूले होइन तर चाहिँ के हो त उनीहरू त्यागी भइसकेको अवस्थामा चाहिँ पालन गर्ने शीललाई परिपूर्ण परिशुद्धशील भनेर भनिन्छ त्यस्तै अपरामुष्ट परिशुद्धशील भनेपछि चाहिँ छ त्यो भनेको सात शैक्षहरूको शील सात शैक्ष भन्ना साथै यहाँ चाहिँ अब हाम्रो मार्ग र फल गरेर आठवटा चाहिँ छ श्रोतापट्टि मार्ग श्रोतापट्टि फल अनागामी मार्ग सकितागामी मार्ग सकितागामी फल अनागामी मार्ग अनागामी फल अरहत मार्ग र निर्वाण अरहत फल भनेर यसरी आठवटा मध्ये चाहिँ यो जुन सातवटा चाहिन्छ अन्तिम एउटा बाहेक जुन सातवटा चाहिन्छ त्यो सातवटा परिस्थितिलाई चाहिँ साक्षात्कार गरिसकेकाहरूको शीललाई अपरामुष्ट परिशुद्धशील होइन अथवा चाहिँ श्रोतापन्न भइसकिएको श्रोतापट्टि फल प्राप्त गरेको होइन श्रोतापट्टि मार्ग प्राप्त गरेको सकृदागामी मार्ग प्राप्त गरेको सकृदागामी फल प्राप्त गरेको अनागामी मार्ग प्राप्त गरेको अनागामी फल प्राप्त गरेको अरत मार्ग प्राप्त गरिसकेको होइन यी सातलाई चाहिँ सात शैक्ष भनेर भनिन्छ त्यो सात शैक्षहरूको शीललाई उनीहरूले पालन गर्ने भनेको एकदमै विशुद्ध शील हुन्छ होइन त्यसलाई चाहिँ अपरामुष्ट परिशुद्धशील भनेर भनिन्छ उनीहरूको लागि चाहिँ कुनै पनि हिसाबले चाहिँ उल्लङ्घन भन्ने कुरा त हुँदै हुँदैन होइन शुद्ध रूपमा चाहिँ उनीहरूले शील पालन गर्दछ र अर्को प्रति प्रसब्दे परिशुद्धशील भनेपछि श्रावक प्रत्येक र सम्यक सम्बुद्धको शील एकै ठाउँमा चाहिँ राखिएको चाहिन्छ त्यसलाई प्रति प्रसब्दे अझ चाहिँ अपरामुष्ट परिशुद्धशील भन्दाखेरि पनि एकदमै चाहिँ विशेषताले पूर्ण यसलाई चाहिँ के हो त श्रावक भन्ना साथै अरन्त भइसकिएको अरन्त चाहिँ साक्षात्कार गरिसकिएको प्रत्येक भनेपछि प्रत्येक बुद्ध र सम्यक सम्बुद्ध भनेपछि होइन सम्यक सम्बुद्ध नै भयो वा चाहिँ भन्नु पऱ्यो भने अरन्त भइसकेकोले पालन गर्ने शील प्रत्येक बुद्ध अथवा चाहिँ प्रत्येक बुद्ध भनेपछि जुन बुद्ध होइन एकाङ्की रूपमा चाहिँ बुद्धत्व प्राप्त हुन्छ कसैले थाहा नै हुँदैन बुद्ध भएको भनेर उसले धर्मदेशमा पनि गर्दैन ऊ समाजमा पनि सामान्यतया बस्दैन ऊ एक्लै जीवन बिताउँछ त्यस्तोलाई चाहिँ प्रत्येक बुद्ध भनेर भनिन्छ उसले धर्मदेशमा गर्दैन ऊ चाहिँ के हो त मतलब चाहिँ समुदायमा बस्दैन तर उसले चाहिँ के हो त निर्वाण अथवा अरुण निर्वाण लाभ गरिसकेको बुद्धत्व लाभ गरेर लाभ गरिसकेको अवस्था हुन्छ
भने त्यसलाई प्रत्येक बुद्ध भनेर भनिन्छ होइन। अनि त्यसपछि चाहिँ अब सम्यक सम्बुद्ध भनेपछि होइन पूर्ण रूपमा आफैले चाहिँ के हो त ज्ञानलाई साक्षात्कार गरेर होइन अरूलाई बताउन पनि सक्ने अब समुदायमा पनि बस्ने समाजमा पनि बसेर समाजका मानिसहरूलाई उनीहरूलाई पनि के हो त उद्धार गर्ने कार्य चाहिँ गरिरहने। त्यस कारण तिनवटा चाहिँ बोधी चाहिँ छ हामीलाई थाहा छ, श्रावक बोधी, प्रत्येक बोधी र सम्यक सम्बोधी। र ती चाहिँ प्राप्त बोधी प्राप्तहरूलाई चाहिँ श्रावक बुद्ध, प्रत्येक बुद्ध र सम्यक सम्बुद्ध भनेर भनिन्छ भने प्रति प्रसिद्धि परिस्पृतिशील भनेको ती चाहिँ तिन पुद्गलहरूले पालन गर्ने शिललाई चाहिँ यसरी चाहिँ प्रति प्रसिद्धि परिशुद्धशील भनेको छ। यहाँ अब पञ्चकमा चाहिँ मतलब एकदेखि पाँचसम्मको कुरा गर्यो भने शील पालनको गम्भीरतालाई चाहिँ यहाँ भन्न खोज्या होइन। अब अनुपन अनुपसम्पन्नहरूको शील, उपसम्पन्नहरूको शील, पृथक जन्तर जीवन त्यागिसकेकाहरूको शील, सात शैक्षहरूको शील र श्रावक प्रत्येक र सम्यक सम्बुद्धको शील भनेर यसरी चाहिँ यो पञ्चकको कुरा चाहिँ भयो होइन। अब यसको सम्बन्धमा होइन अब केही केही प्रसङ्गहरू चाहिँ छन्, प्रसङ्गहरू चाहिँ यसै यो विशुद्ध मार्गमा दिएको चाहिँ छ। अब यहाँ यो सबैको चाहिँ ठ्याक्कै दिएको चाहिँ छैन। अब पहिलो चाहिँ के हो त तेस्रो परिपूर्ण परिशुद्धशील पृथक जन तर जीवन त्यागिसकेकाहरूको शीलको बारेमा यहाँ चाहिँ एउटा कथा छ। त्यो कथा चाहिँ के हो त भन्दाखेरि महासङ्गरक्षित स्थविरको कथा। अब यो महासङ्ग महासङ्गरक्षित स्थविर भन्ने एकजना चाहिँ होइन एउटा भिक्षु थियो होइन, मतलब चाहिँ 60 वर्षभन्दा बढी भइसकेको, तर चाहिँ उसमा चाहिँ कुनै पनि किसिमको चाहिँ लोकोत्तर ज्ञान चाहिँ थिएन। अथवा ऊ चाहिँ के हो त पृथकजन नै थियो। लोकोत्तर भनेपछि श्रोतापत्ति भएपछि मात्र लोकोत्तर भनेर भनिन्छ होइन, मार्गफल प्राप्त गरिसकेपछि मात्र लोकोत्तर भनिन्छ। तर अहिलेसम्म लोकोत्तर नभइकन ऊ पृथकजन नै थियो। पृथकजन भनेपछि ऊ चाहिँ उसले कुनै पनि मार्ग अथवा फल प्राप्त गरेको थिएन होइन। त्यसकारण चाहिँ अब यो ऊ चाहिँ 60 वर्षभन्दा अधिक उमेर भइसकेको महासङ्गरक्षित चाहिँ अब अन्तकाल आयो र अन्तिम समय आयो होइन। अनि अब उसका चाहिँ यो शिष्यहरूले उसलाई चाहिँ लोकोत्तर प्राप्तिको बारेमा सोद्धा अथवा चाहिँ यो मार्गफलको बारेमा सोद्धाखेरि मैले कुनै पनि किसिमको मार्गफल प्राप्त गरेको छैन भनेर भन्यो। यो भन्दाखेरि चाहिँ अनि यो होइन युवक भिक्षुहरूले के भन्यो त भन्दाखेरि तपाईँ चाहिँ अब यहाँ अब तपाईँको अन्तिम समय आएको चाहिँ छ भनेर तपाईँलाई एकदमै श्रद्धा राखेर होइन एकदमै टाढा टाढाबाट चाहिँ तपाईँलाई हेर्न आइरहेका छन् मानिसहरू। यदि तपाईँ चाहिँ होइन अब एकदमै तपाईँको नाम चाहिँ एकदमै चाहिँ प्रख्यात भइसकेको चाहिँ छ होइन महासङ्गरक्षित भनेर, सबैको मनमा के हुन्छ भने केही न केही विशेषता प्राप्त गरिसकेको होलान् भन्ने मनमा चाहिँ सायद होलान्, सबैले होइन मार्गफल प्राप्त गरिसकेको भन्ने कुरा चाहिँ उनीहरूले सोच्न सक्छ। सोचेर चाहिँ सायद चाहिँ 12 योजन टाढाबाट नै चाहिँ मानिसहरू आउँदैछ होइन। त्यसकारण उनीहरूले चाहिँ यदि तपाईँ अहिलेसम्म पनि पृथकजन नै छ अथवा कुनै पनि किसिमको चाहिँ होइन मार्गफल प्राप्त गरेको छैन भनेर चाहिँ थाहा भयो भने उनीहरूलाई एकदमै एउटा किसिमको चाहिँ निराश पनि हुन्छ, पछताउ पनि हुन्छ भनेर चाहिँ यसरी चाहिँ भन्यो। भन्दाखेरि अब उसले उसको मनमा एकदमै एक किसिमको चाहिँ के हो त भने ओहो साँच्चै हो, म चाहिँ एकदमै नामी चाहिँ छ, प्रख्यात चाहिँ छ, म सबैले मलाई चिन्छ, सबैले मलाई चाहिँ सम्मान गर्छन्, तर म त वास्तवमा चाहिँ होइन कुनै पनि किसिमले चाहिँ मेरो कुनै विशेषता मैले प्राप्त गरेको छैन, म त चाहिँ एकदमै एउटा चाहिँ के हो त भन्दाखेरि कुनै वस्तु नभएको खाली जस्तै चाहिँ भइरहेको अवस्था छु होइन। त्यस कारण चाहिँ मैले अभ्यास गर्नु पर्यो भनेर केही समय होइन मतलब चाहिँ केही समय बाँकी त छँदैछ भनेर उसले चाहिँ के हो त ठिक छ मलाई उठाऊ भनेर त्यो जुन चाहिँ शिष्यहरूले त्यो कुरा भनेकोलाई चाहिँ एकदमै एउटा चाहिँ हृदयङ्गम गरेर होइन अरूहरू आएर यदि तपाईँ चाहिँ पृथकजन छ पृथकजनमै अवस्थामै छन् कुनै पनि किसिमको आर्य मार्ग प्राप्त गरेको छैन भन्यो भने उनीहरूलाई पछताउ हुन्छ, उनीहरू निराश हुन्छन् भनेर त्यो कुरा चाहिँ उसको मनमा एकदमै क्लिक भयो, एकदमै पिन्च भयो भन्नु पर्यो एक किसिमले। तर उसले त्यसलाई प्रेरणामाको रूपमा लिएर ठिक छ मलाई उठाऊ भनेर
होइन एकदमै दृढ चित्तले त्यति होइन छोटो समयमा विपश्यना गरेर ऊ चाहिँ अरन्त भएको थियो होइन अरन्त भएको थियो एकदमै होइन यो एकदमै यो अरन्त हुने अथवा मार्गफल प्राप्त गर्नको लागि चाहिँ एउटा एकदमै सानो एउटा चुकुल मात्र लगाए पनि चुकुरलाई खोलेपछि मात्र चाहिँ हुने धेरै चाहिँ प्रसङ्गहरू चाहिन्छ होइन एउटा कुनै होइन कुनै एउटा सानो कुराले पनि यस्तो किसिमको प्रभाव पारेको भन्ने कुरा चाहिन्छ होइन त्यस कारण बुद्धको बौद्ध साहित्यमा यस्ता धेरै कुराहरू चाहिन्छन् यस कारण त्यो शिष्यहरूले त्यस्तो कुरा भनेपछि उसले जुन थोरै समयमा होइन विपश्यना गरेर ऊ चाहिँ अरन्त भयो होइन अनि अरन्त भयो भन्ने थाहा भएपछि त होइन भिक्षु तन्नेरी भिक्षुले यस्तो अवस्थामा पनि अरन्त प्राप्त भएको गर्न सफल भयो भने प्रशंसा गरिन् होइन मतलब बिरामी अवस्था 60 वर्ष भइसकेको अवस्था अथवा चाहिँ जुन चाहिँ के हुँदा जीवनको अन्तिम काल आइसकेको अथवा होइन यस्तो अवस्था 60 वर्ष अथवा चाहिँ बिरामी भइसके बिरामी भएर जीवनको अन्तकाल आइसकेको अवस्थामा पनि अरन्त हुन सक्ने भनेर चाहिँ एकदमै प्रशंसा गरिन् होइन अनि उसले चाहिँ प्रत्युत्तरमा त्यो चाहिँ भिक्षुले अथवा महासङ्गित भिक्षुले चाहिँ मैले प्रभुजित भएदेखि अहिलेसम्म स्मृति रहित भएर काम गरेको छैन जहिले पनि होस पूर्वकै काम गरेको चाहिँ छ होइन होइन यसरी चाहिँ मैले यो स्मृतिलाई चाहिँ बढाएर बढाइरहेको थिएँ मैले तर आज मैले यो स्मृति बढाउने जुन चाहिँ कार्यको चाहिँ मतलब चाहिँ के हो त फल प्राप्त गरेँ भनेर भनेपछि यसबाट चाहिँ प्रेरित भएर यस कुराबाट प्रेरित भएर चाहिँ होइन उसको एकजना भान्जा पनि थियो जो 50 वर्षको थियो उसले पनि अरन्त प्राप्त गर्यो अरे त्यस कारण यो चाहिँ के हो त भन्दाखेरि यो परिपूर्ण परिशुद्धशील पहिलो पञ्चकको तेस्रो नम्बरको शीलको एउटा चाहिँ के हो त मतलब घटनाक्रम जसमा चाहिँ पृथकजन तर जीवन त्यागिसकेकाहरूको शील होइन पृथकजनहरू पृथकजन छन् तर जीवन त्यागिसकेकाहरूले यदि चाहिँ अलिकति मात्र मेहनत गरे तापनि होइन उनीहरूले चाहिँ यो अरन्त फल प्राप्त गर्न सकिन्छ अरत प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो होइन यो चाहिँ भयो अनि अब यो चाहिँ एउटा यहाँ अर्को के विषयको बारेमा यसमा उल्लेख गरेको छ भन्दाखेरि श्रुत र शील होइन अब श्रुत र शील चाहिँ अब विभिन्न प्रसङ्गमा बौद्ध साहित्यमा आउँछन् श्रुत भनेको केही कुराको बारेमा सुनिराखेको केही इन्फर्मेसनको बारेमा जानकारी भएको केही धर्मको बारेमा सुनिराखेको र यसलाई चाहिँ यस किसिमले भन्नु पर्यो होइन यसलाई श्रुतमय ज्ञान पनि भन्न सकिन्छ होइन केही कुरा सुन्न सुनिकन त के कुनै कुराको बारेमा हामीले थाहा हुँदैन केही कुराको बारेमा जानकारी प्राप्त भएपछि मात्र न केही हामीले चाहिँ कार्यहरू गर्न सक्छौँ त्यस कारण श्रुत भनेपछि के हो त एउटा चाहिँ धर्मको बारेमा सुन्ने सुनिराख्ने त्यसको बारेमा जानकारी प्राप्त गर्ने त्यसलाई श्रुत भनिन्छ भने शील भनेपछि अब होइन काय र वचनलाई चाहिँ संयम गर्ने कुरा भयो अब यसलाई चाहिँ विभिन्न किसिमले विभिन्न तौरले चाहिँ आइरहेको चाहिँ छन् होइन सप्त सत्पुरुष धनमा अब चाहिँ 7 वटा धनमध्ये श्रुत पनि एउटा धन हो शील पनि एउटा धन हो तर यहाँ शील र श्रुतको बारेमा अलिकति चाहिँ डिफ्रेन्सिएट गरेर यसको महत्त्वको बारेमा यहाँ प्रस्तुत गरेको चाहिन्छ के हो त भन्दाखेरि जानकारी धर्मको बारेमा जानकारी कम छ अल्प श्रुत भनेको धर्मको बारेमा जानकारी कम छ अथवा धर्मको सैद्धान्तिक पक्षको बारेमा चाहिँ जानकारी कम छ र शीलहरूमा पनि असंयमी छ शीलहरू पनि पालन गरिएको छैन भने त्यो मान्छे चाहिँ शील र श्रुत दुवैको कारणले निन्दा हुन्छ न यसले केही कुरा जानेको चाहिँ छ न यसको चाहिँ आचरणै ठिक छ यसरी चाहिँ के हो त अल्प श्रुत पनि छ र शीलहरूमा पनि असंयमी छ भने शील र श्रुत दुवैको कारणले निन्दा हुन्छ त्यो व्यक्तिलाई चाहिँ निन्दा मात्र हुन्छ न यसमा चाहिँ केही जानकारी चाहिन्छ धर्मको बारेमा न यस बारेमा चाहिँ केही चाहिँ उसले केही शील पालन गरेको छ भनेर यसरी चाहिँ के हो त निन्दा हुन्छ कि अनि अर्को चाहिँ व्यक्ति के हो त भनेदेखि अल्प श्रुत छ अथवा चाहिँ जानकारी त्यति छैन तर शीलहरूमा संयमी छ भने ए जानकारी त छैन उसले धर्मको बारेमा सैद्धान्तिक पक्षको बारेमा जानकारी त छैन तर शील चाहिँ उसले पालन गर्छ भनेर उसलाई चाहिँ प्रशंसा गर्छ अरे होइन जानकारी नभएर के भएर धर्मको बारेमा उसलाई चाहिँ त्यति जानकारी त छैन तर शील त पालन गर्छ नि भनेर उसलाई चाहिँ होइन मतलब चाहिँ प्रशंसा गर्छ र बिस्तारै चाहिँ यस्ता व्यक्तिहरू होइन शील पालन
गर्ने तर चाहिँ श्रुत चाहिँ कम भएकाहरु शील पालन गरेको कारणले यो श्रुत पनि पूर्ण भएर जान्छ रे हैन त्यो जुन जानकारीको अभाव भइरहेको चीज चाहिँ त्यो जानकारी चाहिँ परिपूर्ण भएर आउँछ जानकारी प्राप्त हुँदै जान्छ यस्तो चाहिँ हुन्छ यो दोस्रो किसिमको भयो तेस्रो चाहिँ के हो त भन्दाखेरि हैन अब बहुश्रुत छ धेरै कुराको जानकारी छ धेरै सिद्धान्तको बारेमा जानकारी छ धर्मको सिद्धान्तको बारेमा जानकारी छ तर शीलहरूमा असंयमी चाहिँ छ होइन टेम्परामेन्ट ठिक छैन उसको आचरण ठिक छैन भने होइन उसलाई चाहिँ होइन यस्तो चाहिँ जान्ने सुन्ने चाहिँ भनेर भन्छ तर शील चाहिँ के हो त शील चाहिँ छैन भनेर निन्दित हुन्छ अरे होइन मतलब चाहिँ यो जानकारी प्राप्त धेरै भए तापनि यदि उसले चाहिँ उसको शील राम्रो छैन भने उसको जानकारी प्राप्तलाई चाहिँ त्यति महत्त्व दिँदैन त्यो जान्ने सुन्ने जतिसुकै होस् न उसको व्यवहारै राम्रो छैन भनेर उसलाई चाहिँ त्यस्तो किन्ने चाहिँ होइन त्यति इम्पोर्टेन्ट दिँदैन त्यसकारण चाहिँ जुन उसले जानकारी बढी प्राप्त गरेको चाहिँ छ उसले चाहिँ उसकोबाट उसलाई सुखदायी हुँदैन मतलब जानकारी मात्र प्राप्त भएर शील पालन गरेन भने उसलाई त्यति महत्त्व दिँदैन उसको उसलाई चाहिँ त्यति किसिमले होइन मतलब चाहिँ यो मतलब चाहिँ राम्रो काम गरेको भनेर भन्दैन भनेर भन्न खोजे अनि अब बहुश्रुत पनि छ धेरै कुराको बारेमा पनि जानकारी छ र शीलहरूमा पनि संयम छ भने शील र श्रुत दुवैको कारणले प्रशंसा हुन्छ ए यो त जान्ने पनि एकदमै जान्ने पनि छ र फेरि शील पनि राम्रो छ ओहो कस्तो भन्ने किसिमले होइन एकदमै सबैले चाहिँ उसलाई चाहिँ एकदमै मान्यता दिन्छ अथवा चाहिँ एक किसिमले प्रशंसा गर्दछ होइन त्यसकारण चाहिँ बहुश्रुत धम्मधर प्रज्ञावान है बहुश्रुत भन्नेपछि धेरै कुराको बारेमा जानकारी दिने धम्मधर भनेपछि धर्मको बारेमा धेरै कुरा जानकारी हुने होइन त्यस्तै प्रज्ञावान भनेपछि समग्र चाहिँ होइन अब वास्तविक चाहिँ ज्ञानको अनुभूति नै गरिसकेको मान्छे बुद्धको शिष्य सुनको सिक्का जस्तै कसैले पनि निन्दा गर्न योग्य हुँदैन अथवा यस्तो किसिमको होइन भन्न खोजेको श्रुत पनि चाहिँ छ मतलब चाहिँ आचरण पनि छ र चाहिँ त्यो प्रज्ञावान पनि छ भने यो सुनको सिक्का जस्तै एकदमै चाहिँ अमूल्य हुन्छ कसैले पनि अब सुनको सिक्कालाई कसैले पनि केही भन् खोट लगाउन सकिँदैन नि सुनै भनेपछि होइन त्यस्तालाई चाहिँ देवता र ब्रह्माहरूद्वारा पनि प्रशंसा हुन्छ भन्न खोजेको के हो त भन्दाखेरि हामीमा श्रुतमय ज्ञान चाहिन्छ जानकारी विभिन्न किसिमको बारेमा थाहा पाउनु आवश्यक चाहिन्छ तर त्यसको साथसाथै हामीले चाहिँ शील पनि पालन गर्नुपर्छ शील भन्ना साथै होइन काय र वचनलाई चाहिँ संयम गर्ने त्यो पनि आवश्यक चाहिन्छ जानकारी मात्र भएर शील छैन भने त्यसको अस्तित्व हुँदैन भनेर भन्न खोजेको होइन यसरी श्रुत र शीलको कुरा भयो अनि अर्को चाहिँ एउटा परामुष्ट होइन अघि चाहिँ हामीले जुन अब विश्लेषण गर्दाखेरि होइन परामुष्ट भनेर चाहिँ जुन चाहिँ छ यो सात शैक्षहरूको शील भनेर भने यो परामुष्ट यो शीलको बारेमा एउटा चाहिँ पड्किने नभएको अपरामुष्ट परिसिद्ध शीलको प्रसङ्ग अथवा चाहिँ के हो त सातवटा शैक्षहरूको शील मतलब भन्नु खोजेको के हो त भन्दाखेरि प्रवचित भएर जीवनयापन गरिरहेकाहरूको चाहिँ शील यसमा एउटा चाहिँ तिस्य स्थविरको कथा चाहिँ छ अब श्रीलङ्कामा चाहिँ धेरै जसो चाहिँ नाम चाहिँ हेर्दाखेरि श्रीलङ्काको प्रसङ्ग हेर्दाखेरि सब धेरै जसो नाम चाहिँ तिस्य भन्ने शब्द आउँछ हुन त बुद्धकालीन समयमा पनि तिस्य भन्ने चाहिँ छ तर श्रीलङ्कामा पनि तिस्य स्थविर भनेपछि यो चाहिँ के हो त भन्दाखेरि श्रीलङ्काको कुरा पनि भयो भने बुद्धकालीन समयमा पनि यो टिसी भन्ने शब्द चाहिँ धेरै प्रचलित शब्द हो मैले बाइ द वे यो टिसी शब्दको शब्द मात्र भन्न खोजेको हो अब यो चाहिँ एउटा मध्यम निकायको एउटा अट्ठकथामा उल्लेख भए अनुसारको एउटा चाहिँ टिसी स्थविरको कथा चाहिँ छ होइन अब एकजना चाहिँ भिक्षु चाहिँ छ होइन ऊ चाहिँ प्रवचित भइरहेको जङ्गलमा ध्यान बसिरहनु भएको होइन उसको 40 करोड उसले चाहिँ 40 करोडको सम्पत्तिलाई सुनलाई चाहिँ त्याग गरेर जङ्गलमा चाहिँ ध्यान बसिरहेको अवस्थामा होइन ध्यान गरिरहेको थियो उसको एकजना होइन भाइ चाहिँ थियो भाइको श्रीमती पनि थियो अथवा भाइको भाइ बुहारी पनि थियो
न त ऊ चाहिँ प्रभुजित भइसकेको अवस्था, ऊ जङ्गलमा ध्यान गरिरहेको अवस्था, प्रभुजित भएर सबै सम्पत्ति छोडेर गइसकेको अवस्था, तर पनि के हो त भन्दाखेरि बुहारी, उसको चाहिँ बुहारी, उसको भाइको श्रीमतीले मनमा चाहिँ के हो त राख्यो त भन्दाखेरि यो प्रभुजित त भइरहेको चाहिँ छ, जङ्गलमा भइ जीवन बिताइरहेको छ, केही गरी चाहिँ फेरि चाहिँ घरमा आयो भने त यो 40 करोड कुसुनलाई चाहिँ टुक्रा गरेर आदि गरेर 20-20 करोड मात्र आफूलाई प्राप्त हुने भनेर चाहिँ होइन, अब यो जङ्गलमा बसिरहेको छ त्यस कारण उसलाई चाहिँ अब होइन उसलाई चाहिँ ती चाहिँ मार्न लगायो भने अब मे निश्चिन्त रूपमा मेरो 40 करोड चाहिँ सम्पत्ति मेरै हुन्छ भने यस्तो चाहिँ पाप चेतना चाहिँ उत्पत्ति भयो त्यो बुहारीलाई होइन। त्यस कारण चाहिँ मतलब त्यो त्यो उसले 500 जना चोरहरूलाई चाहिँ मार्न पठाएको रहेछ, त्यो तिस्य स्थविरलाई जो चाहिँ ध्यान अभ्यास गरेर अरन्त हुने प्रयासमा थियो होइन, उसले चाहिँ होइन चारैतिरबाट चाहिँ चोरहरूले चाहिँ घेरेर चाहिँ होइन मार्न लागेको बेलामा किन मलाई घेरेको भन्दाखेरि होइन उसले चाहिँ होइन मतलब चाहिँ त्यो अब चोरहरूले र चाहिँ हत्याराहरूले कुरा चाहिँ भन्यो होइन मलाई हामीलाई त पैसा दिएको चाहिँ छ तिमीलाई मार्नको लागि, जे होस् हामीले तिमीलाई माऱ्यो भने हामीलाई पैसा आउँछ भनेर थाहा पाएपछि होइन अब आर्य मार्ग अहिलेसम्म मैले लाभ गरेको छैन गरेको छैन होइन भनेर चाहिँ मनमा चाहिँ दुःख उत्पत्ति भयो अरे होइन, मलाई चाहिँ अब यो चोरहरूले माऱ्यो भने होइन म आर्य मार्ग प्राप्त नगरिकनै म चाहिँ जीवन चाहिँ बिताउनु होइन अब जीवन चाहिँ त्यत्तिकै चाहिँ मेरो अन्त हुन्छ भनेर विचार गरेर अनि चाहिँ त्यो चोरहरूले चोरहरूलाई उसले एउटा के रिक्वेस्ट गर्यो भन्दाखेरि एटलिस्ट मलाई एक रात त बाँच्न देऊ, बरु तिमीले मलाई चाहिँ एक भोलि बिहान मार, मलाई एक रात यो आजको एक रात चाहिँ मतलब चाहिँ के हो त मार नमार भनेर यसरी याचना गरे होइन, मतलब चाहिँ अनि चोरहरूले चाहिँ अब एक रातको भित्रमा तिमीलाई नमारेर तिमी भाग्यो भने त हामीले चाहिँ के भन् हामीलाई चाहिँ आउने पैसा त आउँदैन भनेर भन्ना साथै उसले चाहिँ होइन ठुलो एउटा चाहिँ ढुङ्गाले आफ्नो खुट्टालाई चाहिँ खुट्टामा चाहिँ हिर्काएर ठुलो खुन्डा आफ्नो होइन खुट्टामा चाहिँ यसरी चाहिँ एक किसिमले चाहिँ हानेपछि खुट्टाको चाहिँ होइन अब जुन चाहिँ हाडहरू सबै चकना चुर चुर भयो र ऊ चाहिँ उठ्न नसक्ने भयो, भएपछि चाहिँ अब त तिमीलाई तिमीहरूलाई विश्वास भयो होला अब त म भाग्दिनँ होइन अब मेरो खुट्टा नै काम लाग्दैन, मैले यसलाई चाहिँ होइन ढुङ्गाले हानेर चाहिँ यसको चाहिँ हाड नै चाहिँ मैले चाहिँ यो किसिमले टुक्रा टुक्रा पारिसकेँ भन्ना साथै चोरहरूलाई छक्क पनि पऱ्यो, ओहो यो चाहिँ एक रातको लागि यस्तो पनि गर्दो रहेछ, ल ठिकै छ ल अब त म अब त हामीलाई विश्वास भयो तिमी चाहिँ अब भाग्दैनौ भनेर चाहिँ यसरी चाहिँ एक रातको लागि चाहिँ उसलाई मोहलत चाहिँ दियो भन्नु पऱ्यो, दिएपछि उसले त्यो एक रातमा चाहिँ होइन अब खुट्टाले चाहिँ खुट्टामा होइन ढुङ्गाले हानेर खुट्टाले चाहिँ खुट्टामा चाहिँ एक किसिमको वेदना भइरहेको चाहिन्छ, रगत आइरहेको चाहिन्छ होइन, यस्तो अवस्थामा उसले जुन चाहिँ वेदनामा पस्यो न होइन वेदनालाई चाहिँ हेरेर वेदनालाई चाहिँ हेरेर त्यसप्रति चाहिँ होइन एक किसिमले आतापी सम्प जानु सतीमा भनेर भन्छ होइन सती पठान सूत्रमा चाहिँ छ होइन वेदनासु वेदनासु वेदनानु पछि भेरती वेदनालाई वेद हेरेर कुनै पनि किसिमले त्यसप्रति प्रतिक्रिया नगरिकन यसरी चाहिँ अभ्यास गर्दा गर्दै बिहान भोर हुने समयसम्म के हो त मतलब चाहिँ उसको मतलब चाहिँ अरहन्त पनि भयो वा निर्वाण पनि भएको रहेछ होइन, यसरी चाहिँ यस्तो शीलको लागि होइन एउटा चाहिँ अभ्यासको लागि भिक्षुहरूले यतिसम्म पनि गर्छन् होइन भन्ने किसिमको एउटा महत्त्वपूर्ण एउटा चाहिँ के हो त अपरामुष्ट परिशुद्ध शीलको एउटा चाहिँ प्रसङ्ग पनि चाहिँ यसमा राखेको चाहिँ छ। अनि एउटा चाहिँ अर्को प्रसङ्ग प्रति प्रसप्ति परिशुद्ध शीलको एउटा चाहिँ प्रसङ्ग चाहिँ छ। अब त्यसमा चाहिँ के हो त भन्दाखेरि एकजना भिक्षु चाहिँ सिकिस्त भएर होइन आफूले चाहिँ आफ्नो दिसा पिसाबमा चाहिँ होइन लोटपोट भइरहेको थियो अरे होइन मतलब चाहिँ सामान्यतया होइन अन्तिम समयमा यस्तो हुन्छन् मानिसहरू। अनि अर्को भिक्षुले ओहो कस्तो चाहिँ दुःख दुःखद रूपमा चाहिँ उहाँले जीवन बिताइरहेको भनेर चाहिँ एकदमै चाहिँ एक किसिमको सहानुभूतिपूर्वक चाहिँ
सहानुभूति चाहिँ दिएको बेलामा सहानुभूति को रूपमा प्रतिक्रिया दिइरहेको बेलामा त्यो भिक्षुले म जुन अवस्थामा छु त्यस बेला पनि म शीलप्रति नै प्रतिबद्ध छु, म अहिले मलमूत्रमा लोटपोट भइरहे तापनि होइन म चाहिँ शीलप्रति प्रतिबद्ध छु, म चाहिँ मलाई कुनै पनि किसिमले दुःख छैन यो मलमूत्रमा म लोटपोट भइरहँदा पनि, किन भन्दाखेरि म चाहिँ शीलप्रति प्रतिबद्ध छु, मेरो मृत्युपछि चाहिँ सुगति सुनिश्चित छ, म शीलसहित नै मृत्यु हुनेछु भनेर चाहिँ होइन यस किसिमले चाहिँ होइन कुनै पनि मलाई अफसोस छैन, म चाहिँ मेरो यो जीवन अन्त हुन गइरहेको चाहिँ छ, म फोहोरमा लटपटिएर बसिरहेको छु तर मेरो शील चाहिँ शुद्ध चाहिँ छ, मेरो चाहिँ काय चाहिँ दुर्गन्धित चाहिँ मलमूत्रमा लोटपोट भइरहेको छ तर मेरो चित्त चाहिँ सुगन्धित शीलले चाहिँ के हो त मैले चाहिँ त्यसलाई चाहिँ आवर्जन गरिरहेको छु अभ्यास गरिरहेको छु भनेर यसरी चाहिँ के हो त उहाँले चाहिँ उद्गार व्यक्त गरेको थियो। म रोगी भएर मेरो शरीर धुलोमा राखिएको फुल चाहिँ छिटो छिटो सुक्दै जान्छ होइन, मूर्खहरूले मलाई चाहिँ घृणाको हिसाबले हेर्छ, कस्तो यो एकजना भिक्षु चाहिँ फोहोरमा लोटपोट भइरहेको भनेर चाहिँ हेर्छन् होइन, अब तर चाहिँ वास्तवमा यो चाहिँ दुर्गन्ध अपवित्र फोहोर वास्तवमा यो शरीर धेरै अगाडिदेखि नै छ, हाम्रो शरीरको भित्र जहिले पनि दुर्गन्ध चाहिन्छ अपवित्र चाहिन्छ फोहोर छ, यसमा मानिसहरूले चाहिँ होइन प्रमादी भएर चाहिँ बस्छन् मेरो शरीर राम्रो छ भनेर बस्छन्, वास्तवमा चाहिँ हाम्रो शरीरको चाहिँ स्वभाव त यस्तै हो भनेर चाहिँ होइन मतलब चाहिँ यसरी चाहिँ मनमा यस्तो राखेर यसरी चाहिँ ऊ चाहिँ मर म यो जुन चाहिँ यस्तो किसिमले शीललाई आवर्जन गरेर शीललाई पृथ्वेक्षण गरेर उसको चाहिँ होइन मतलब चाहिँ यसरी चेतना जगाउँदा जगाउँदै होइन क्लेश अर यो जुन चाहिँ एक किसिमले उसको चाहिँ होइन चित्त चेतना चेतनालाई चाहिँ एकदमै अगाडि बढाएर एकदमै माथि उठाएर यसरी चाहिँ के हो त उसले एक किसिमले चाहिँ अरन्त पद पनि प्राप्त गरेको भनेर भनिएको चाहिँ छ। यो चाहिँ एउटा कुनै महास्तवीरको कथा भनेर प्रतिप्रशब्दी परिशुद्धिशील अथवा यस्तो चाहिँ अवस्थामा पनि अन्तिम अवस्थामा मतलब चाहिँ फोहोरमा लोटपोट भइरहेको अवस्थामा पनि होइन शीललाई चाहिँ एक किसिमले चाहिँ आवर्जन गरेर शीलको चाहिँ आफूले शील पालन गरेकोलाई चाहिँ सम्झिएर यसरी चाहिँ के हो त पूर्ण रूपमा आर्य मार्ग फल प्राप्त गरेको भन्ने कुरा चाहिँ छ। त्यसकारण चाहिँ शीलेन सुगति यन्ती शीलेन भोग सम्पत्ति शीलेन परिनिभूति तस्मा शील विश्वोदय भनेर चाहिँ एउटा चाहिँ गाथा भन्ने चलन चाहिँ छ होइन, मतलब भन्नुको मतलब शील मैले पालन गरिरहेको छु भन्ने किसिमले चाहिँ एउटा चाहिँ मनमा चित्त चेतना चाहिँ यस्तो किसिमको चाहिँ आयो भने त्यत्तिकै चाहिँ चित्त चाहिँ बिस्तारै चाहिँ निर्मल भएर पनि जान्छ, चित्तले चाहिँ जुन अब अन्तिममा चाहिँ जुन एउटा चाहिँ होइन अब यो जुन चाहिँ विपस्यना बढाउनुको लागि धेरै सहयोग हुने रहेछ, शील पालन नगरेकाहरूले त्यो चाहिँ सम्भवै हुँदैन, त्यही शील पालन गरेको अवस्था भएकोले त्यो दुर्गन्धमा लोटपोट भइरहेका भिक्षुले होइन मैले शील पालन गरिरहेको छु मेरो शरीर चाहिँ एकदमै दुर्गन्धित रूपमा चाहिँ भइरहेको भए तापनि मेरो चित्त चाहिँ शीलले शुद्ध भइरहेको चाहिँ छ भनेर यसरी अभ्यास गर्दा गर्दै उसले चाहिँ होइन मतलब चाहिँ मुक्त अथवा चाहिँ के हो त अरन्त पद प्राप्त गरेको भन्ने कुरा चाहिँ छ। यसरी यो पाँचवटा पञ्चकको कुरा चाहिँ भयो, यसरी चाहिँ एक दुईवटा यस प्रसङ्ग दिएर अनि अर्को चाहिँ द्वितीय पञ्चक भनेर चाहिँ छ, द्वितीय पञ्चक भन्ना साथै यसमा चाहिँ अब पाँचवटा अर्को किसिमले विभाजन गरेको होइन, दोस्रो पाँच समूह दोस्रो समूह पाँचवटा पाँच पाँचवटा शीलको दोस्रो समूह, यहाँ अब प्रहान शील भन्ने छ, वेरमनी शील भन्ने चाहिँ छ, चेतना शील भनेर चाहिँ छ, सम्वर शील भनेर चाहिँ छ, अनुलङ्घन शील, अब यो दोस्रो किसिमको विभाजन हो होइन, अब प्रहान शील भन्ना साथै प्रहान भनेपछि के हो त त्यसलाई चाहिँ हामीले चाहिँ त्याग गर्ने प्रहान गर्ने अलिकति चाहिँ के हो त भन्दाखेरि हामीमा आएको चिजलाई चाहिँ त्यसलाई चाहिँ जुन अकुशल चित्त अकुशल कर्म हो त्यसलाई चाहिँ कुनै हालतमा नगर्ने भनेर त्यसलाई प्रहान गरिदिने, प्राणशील भनेपछि अकुशल कर्म त्याग गर्ने अर्थमा, अकुशल कर्म जुन चाहिँ हो
त्यो अकुशल कर्म भनेर थाहा भएपछि त्यसलाई चाहिँ कुनै पनि हालतमा नगर्ने होइन, त्यसलाई त्याग नै गरिदिने। अनि अर्को चाहिँ के हो त, वेयरमणि भन्ना साथै अकुशल कर्मबाट अलग्गिने, अलग्गिने भन्ने अर्थमा वेयरमणि। हामीले चाहिँ यो पञ्चशील पालन गर्दाखेरि वेयरमणि शब्द प्रयोग गर्छौँ होइन, पाना दिपाता वेयरमणि सिक्खा पदम समाधियामि, प्राणी हिंसा नगर्ने शिक्षाशीललाई पालन गर्दछु होइन। एक किसिमले अलग्गिने, वेयरमणि भनेपछि अलग्गिने अर्थमा होइन। त्यस्तै चेतना भनेपछि अकुशल कर्म बारेमा चेतनशील रहने अर्थमा, अथवा अकुशल कर्म हो भन्ने चेतनशील अथवा यो बारेमा थाहा पाउनु पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। अकुशललाई अकुशल भनेर थाहा पाउनु त्यत्तिकै चाहिँ महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि अकुशललाई अकुशल भनेर थाहा पाएन भने त्यसले धेरै समस्या ल्याउन सक्छ होइन। त्यस्तै अब संवर भनेपछि संयम हुने अर्थमा होइन, त्यसमा चाहिँ एउटा चाहिँ के हो त, मतलब चाहिँ संवर भन्ने शब्दले संयम हुने, कुनै पनि चाहिँ अकुशल कर्म नगरिकन संयम हुने अर्थमा, र अनुगलनशील भनेपछि उल्लङ्घन नगर्ने अर्थमा भनेर यसरी चाहिँ द्वितीय पञ्चकमा जे होस् चाहिँ जति पनि शील अकुशल कर्महरू हुन् त्यो कर्म अकुशल कर्मबाट चाहिँ कर्मलाई त्याग गर्ने, अकुशल कर्मबाट चाहिँ टाढा रहने, अकुशल कर्म हो भनेर थाहा पाउने, अकुशल कर्ममा चाहिँ संयम हुने, अकुशल कर्म नगरिकन होइन मतलब चाहिँ कुशल कर्म मात्र गर्ने अथवा त्यसप्रति संयम हुने र कहिले पनि उल्लङ्घन नगर्ने, त्यसमध्ये चाहिँ होइन चेतनाशील एउटा महत्त्वपूर्ण कुरा हो। अकुशल कर्म भन्ने बारेमा चेतनशील हुनु भनेको धेरै ठुलो महत्त्वपूर्ण कुरा हो होइन। हामीलाई थाहा नै हुँदैन कि कुन कुशल हो कुन अकुशल हो भनेर, सामान्यतया गर्नुहुने गर्नु नहुने भन्ने कुरा नै थाहा हुँदैन। यो सबभन्दा ठुलो अनभिज्ञताको कुरा भनेर भनिन्छ। जुन चाहिँ गर्नु नहुने चिज हो त्यसलाई गर्नुहुने भनेर लिइराख्ने हो भने त्यो मान्छेले चाहिँ त्यो जति चाहिँ ठुलो चाहिँ उसले चाहिँ होइन मोहमा फसिएको अरू चाहिँ हुँदैन, र बढी चाहिँ उसले चाहिँ समस्यामा चाहिँ सम्वर्धन गर्छ भन्ने कुरा चाहिँ छ। अब एउटा उदाहरण चाहिँ के छ भन्दाखेरि मिलिन्द प्रश्नमा यो कुरा आउँछ। मिलिन्द प्रश्नमा के छ भन्दाखेरि यो कुशल र अकुशल भनेर चाहिँ, कुशल भनेर चाहिँ अकुशल कुनै नराम्रो काम चाहिँ यो नराम्रो काम हो भनेर थाहा पाएर गर्ने र यो नराम्रो काम होइन भनेर थाहा पाएर गर्नेमा के फरक छ भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्तालाई सोधेको थियो। नराम्रो काम चाहिँ हो भनेर थाहा पाएर नराम्रो गर्ने त्यो कार्य गर्ने कुनै कुनै समयमा बाध्य त हुन्छ नि, नराम्रो काम हो भनेर थाहा पाउँदा पाउँदै यो नराम्रो काम गर्न पुग्छन् मानिसहरू, र कुनै कुनैले चाहिँ यो नराम्रो काम होइन त्यही कामलाई चाहिँ राम्रो काम भनेर त्यो गर्छन् भने, अथवा नराम्रो काम भनेर थाहा नभएको अवस्थामा उसले चाहिँ त्यो नराम्रो काम होइन भनेर थाहा नभइकन चाहिँ उसले कार्य गर्छ भने कसको चाहिँ बढी चाहिँ कसलाई बढी चाहिँ विपाक हुन्छ भन्ने कुरा चाहिँ सोधेको थियो। सामान्यतया मानिसहरूको होइन हिसाबले चाहिँ के हो त भन्दाखेरि थाहा नपाएर चाहिँ गरेको चिज त माफी हुन्छ नि, थाहा पाएर गरेको होइन थाहा पाउँदा पाउँदै नराम्रो कार्य गरेकोलाई पो बढी चाहिँ सजाय हुनुपर्छ होइन। थाहा नपाएकोलाई चाहिँ अब ऊ चाहिँ अनभिज्ञ नै चाहिन्छ, उसले थाहा नै छैन त्यसकारण उसले त्यस्तो चाहिँ नराम्रो काम गर्यो, उसलाई त त्यति धेरै सजाय हुनु हुँदैन। जसले थाहा पाउँदा पाउँदै चाहिँ नराम्रो काम गर्यो उसले त बढी चाहिँ सजाय भोग्नुपर्छ भनेर यसरी भन्छन् भने सामान्य अवस्थामा है, तर चाहिँ यो के हो त वास्तविकमा प्राकृतिक चाहिँ नियममा चाहिँ त्यसको ठ्याक्क उल्टो हुँदो रहेछ। नराम्रो अथवा चाहिँ गर्नु नहुने कार्य भनेर थाहा छ तर त्यो चाहिँ गर्ने मानिसलाई चाहिँ कम चाहिँ के हो त त्यसको विपाक आउँदो रहेछ, र चाहिँ जसले चाहिँ नराम्रो भन्ने थाहा नभइकन त्यसलाई चाहिँ त्यो कार्य गर्यो भने उसलाई चाहिँ झन् बढी चाहिँ विपाक आउने भने भन्न साथै मिलिन्द राजाले चाहिँ यस्तो पनि हुन्छ र यो त ठ्याक्कै उल्टो भयो त भन्ने कुरा चाहिँ गर्दाखेरि होइन, जसरी चाहिँ एउटा आगो आगो भन्ने थाहा भएको मानिसले त्यो आगोलाई चाहिँ यदि एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने
आगोलाई पनि समातेर एकदमै सुरक्षित रूपले समातेर अर्को ठाउँमा राख्न सकिन्छ सक्दछ। उसले आगो भन्ने थाहा छ, त्यसकारण उस सतर्कता साथ चाहिँ उसले आगोलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा राख्छन्। पहिले पहिले गोलहरू हुन्छन् होइन, त्यो गोल चाहिँ त्यो चाहिँ आगोको रूपमा परिणत हुन्छ भने त्यो आगोको एउटा चाहिँ होइन गोल लिएर एक अर्को चाहिँ होइन एउटा चाहिँ के हो त मतलब चाहिँ आगो बाल्नको लागि प्रयोग गरिन्छ नि होइन, त्यस्तो चाहिँ हामीले अब धेरै अगाडि त्यस्तो किसिमले चाहिँ गर्ने कुरा चाहिँ हामी देख्छौँ। तर चाहिँ त्यो आगो भनेर चाहिँ आगो भन्ने चिजले पोल्छ भन्ने कुरा नै थाहा नभएकाहरूले आगो चाहिँ समात्दाखेरि त उसले आगोलाई च्याप्पै समात्छ, कुनै पनि किसिमले होसियारपूर्वक समात्दैन अनि बढी उसलाई पोल्छ, यस्तो हुन्छ भनेर उदाहरण दिएको थियो। त्यसकारण चाहिँ चेतना अकुशल कर्म बारेमा चेतनशील भएर रहने त्यस्तो चेतनशील भएका व्यक्तिहरूले बाध्यतावश अकुशलमा कर्म गरे तापनि उसको मनले के भनिरहेको छ भनिरहेको हुन्छ भन्दाखेरि मैले चाहिँ अकुशल कर्म गरिरहेको छु भने यस्तो किसिमको चाहिँ मनमा एउटा चाहिँ के हो त भन्दाखेरि यो एउटा कन्फेसको कुरा आउँछ, मैले पाप गरिरहेको छु, मैले गर्न नहुने काम गरिरहेको छु भन्ने किसिमले उसले गर्छ। त्यसकारण त्यसो मनमा चाहिँ यस्तो किसिमको चेतना आएपछि उसको चाहिँ जुन एउटा फल होइन विपाक हुनु पर्यो नराम्रो फल चाहिँ कम हुन जान्छ। तर चाहिँ मैले चाहिँ होइन यो चाहिँ नराम्रो काम गरेर पनि त्यो नराम्रो काम भनेर थाहा छैन राम्रो भनेर काम गरिरहेकोलाई त एकदमै बढी विपाक आउँछ भन्ने किसिमको कुरा पनि चाहिँ छ। त्यसै द्वितीय पञ्चकको कुरा भयो। अब यसमा चाहिँ अब द्वितीय पञ्चकको विश्लेषण गर्दाखेरि यसमा अब जे होस् यो त्याग गर्ने अलग हुने होइन सतर्क हुनेसँग सम्बन्धित कुराहरू चाहिन्छन्, धेरै कुराहरू चाहिन्छन् यसमा। यो द्वितीय पञ्चकको विश्लेषण गर्ने क्रममा धेरै एउटा चाहिँ उदाहरणहरू दिएको चाहिन्छ, धेरै लामो उदाहरण दिएको चाहिन्छ। दस अकुशलको त्यागबाट चाहिँ काम छन्दलाई चाहिँ हटाउन सकिन्छ अरे। दस अकुशल भनेर जुन चाहिँ छ होइन अब काय वचन र मनले चाहिँ गर्ने अकुशलबाट चाहिँ अकुशलको त्यागबाट चाहिँ हाम्रो काम छन्द हट्छ अरे होइन। अव्यापारद्वारा चाहिँ व्यापारको व्यापार हट्छ, अव्यापार भनेको रिस रहित रहेको, रिस रहित भएर चाहिँ अभ्यास गर्यो भने हाम्रो रिस हट्छ। आलोक संज्ञाबाट चाहिँ थिनमिद्ध हट्छ। अब आलोक संज्ञा भनेपछि अब हाम्रो यो चाहिँ समाधिमा यसको बारेमा आउँछ, विभिन्न किसिमको चाहिँ होइन अब यो पृथ्वी कसिनोको कुरा आउँछ, त्यो कसिनोको यो किसिमको एउटा चाहिँ पार्ट हो यो आलोक संज्ञा भनेपछि त्यसबाट चाहिँ थिनमिद्ध हट्ने र एकाग्रताबाट उद्धच्चपन हट्ने, धर्म सम्बन्धी विचारबाट विचिकित्सा हट्ने, ज्ञानद्वारा अविद्या हट्ने, प्रामोद्यद्वारा उदासीनता हट्ने, प्रथम ध्यानद्वारा चाहिँ निवरण हट्ने होइन। निवरण भनेपछि अब त्यही पाँचैवटा जुन चाहिँ एउटा चाहिँ कमजोरी मनको कमजोरीलाई चाहिँ निवरण भनेर भनिन्छ, जुन चाहिँ कामच्छन्द व्यापार थिनमित्त उद्धच्चको उच्च विचिकित्साको कुरा हुन्छ। त्यसै द्वितीय ध्यान ध्यानद्वारा वितर्कको चाहिँ वितर्कलाई चाहिँ हटाउन सक्ने होइन, वितर्कलाई अतिक्रमण गर्न सक्ने भन्ने हिसाबमा। त्यसै तृतीय ध्यानद्वारा प्रीतिको, चतुर्थ ध्यानद्वारा सुख दुःखको, यसरी चाहिँ के हो त यसलाई चाहिँ अलग हुन सक्ने होइन कुरा चाहिँ यसमा वर्णन गरेको चाहिन्छ। त्यस्तै चाहिँ अब यो ध्यानको कुरा यो चाहिँ अरूप्य आरूप्य आकाशानन्त्यायन भनेपछि विज्ञानन्त्यायतन भनेपछि आकिञ्च न्यायतन र नैव संज्ञा नासंज्ञा यो चारवटा आरूप्यद्वारा चाहिँ विभिन्न किसिमको चाहिँ होइन यो बाढा अडचनहरू हट्ने भन्ने कुरा चाहिँ छ। त्यस्तै चाहिँ अनित्य संज्ञाबाट नित्य संज्ञा, दुःखको अवलोकनबाट सुख संज्ञा, अनात्मको अवलोकनबाट आत्मसंज्ञा, निर्वेदानुपसनद्वारा नन तृष्णाको, विरागानुपसनद्वारा रागको, निरोधानुपसनद्वारा समुदायको भनेर यसरी चाहिँ के हो त हटाउनको लागि चाहिँ विभिन्न किसिमको चाहिँ जुन संसार चक्रमा घुमाइरहेका विभिन्न किसिमका चाहिँ होइन मतलब चाहिँ विषय वस्तुहरूलाई चाहिँ हटाउने किसिमको कुरा चाहिँ विशेष रूपमा चाहिँ यसरी वर्णन गरेको चाहिँ छ होइन। अब यो धेरै डिटेलमा चाहिँ छ, अब यो चाहिँ मैले यो तपाईँहरूलाई पठाइदिन्छु होइन कोर्सलाई, कोर्समा चाहिँ यो चाहिँ सायद चाहिँ त्यति डिटेलमा चाहिँ आउँदैन होला, यो चाहिँ सामान्य रूपमा मात्र आउँछ होला।
त्यसअन्त पनि अब योको बारेमा चाहिँ यसको बारेमा जानकारी राख्नु आवश्यक चाहिँ हुन्छ नि। अब यसपछि चाहिँ यो जुन चाहिँ श्री द्वितीय पञ्चकको पनि कुरा गरिसकेपछि अब यो जुन चाहिँ सिल चाहिँ संक्लेश हुनको कारणहरूको बारेमा चाहिँ विवरण दिएको चाहिँ छ। संक्लेश भनेपछि फोहोर हुनको कारण होइन। अब यो सिल चाहिँ पालन गर्ने क्रममा यसको चाहिँ एउटा जुन चाहिँ एउटा चाहिँ होइन क्लेश यसको संक्लेश हुने जाने सिलको जुन एउटा चाहिँ पावर हो त्यसलाई चाहिँ धमिलो बनाइदिने सिल पालनलाई चाहिँ एक किसिमले चाहिँ के हो त भन्दाखेरि यो जुन एउटा सशक्त रूपमा चाहिँ नगरिकन अलिकति रिलक्टेन्ट होइन गरौँ कि नगरौँ भन्ने किसिमले चाहिँ गर्ने यस्तो किसिमको चाहिँ लाई संक्लेश भन्न सकिन्छ। अब यो किन हुन्छ त भन्दाखेरि यो विशेष गरेर यो विभिन्न किसिमको चाहिँ होइन लाभ र यसको प्रलोभनमा परेर हुन्छ अरे। लाभ र यस चाहिँ मानिसहरूको लागि एकदमै प्रिय हुन्छन्। त्यो लाभ र यसको होइन प्रलोभनमा परेर सिल चाहिँ एक किसिमले संक्लिष्ट हुन जान्छ। सिल चाहिँ के हो त जुन एउटा चाहिँ उत्साहका साथ चाहिँ पालन गर्नुपर्ने हो त्यो सिल चाहिँ त्यति उत्साहका साथ चाहिँ पालन गर्न नसक्ने रहेछ। त्यसकारण चाहिँ सिल संक्लेश हुनको कारण विशेष गरेर यहाँ चाहिँ अब प्रभुजितहरूको लागि चाहिँ विशेष गरेर चाहिँ प्रभुजितहरूको सम्बन्धमा भनेको चाहिँ छ सिल संक्लेश हुनको कारणहरू के हो त भन्दाखेरि विभिन्न कार्यकलापमा स्त्रीलाई सम्मिलित गराएर आनन्द लिन्छ होइन। विभिन्न कार्यकलापमा यो एउटा पनि के हो त सिल संक्लेश त हुनको कारण हो। स्त्रीसँग हँसी थत्ता गर्छन् र जिस्कन्छन् होइन। त्यस्तै आँखा जुदाएर हेर्छन् लुकिएर स्त्रीको शब्द सुन्छन् र मजा लिन्छन् स्त्रीलाई याद गर्छन् र मजा लिन्छ। पाँच काम गुणहरूमा रमाइरहेका मानिसहरू देखेर त्यसको मजा लिन्छ। सिल पालनद्वारा म देवता हुन्छु भनी त्यसरी कल्पना गरी मजा लिन्छ। यसरी सिलहरू खण्डित हुन्छन् अथवा संक्लेशित हुन्छन्। अब यहाँ भन्न खोजिएको के हो त भन्दाखेरि प्रभुजितहरूको लागि ब्रह्मचर्य एकदमै इम्पोर्टेन्ट होइन। अब गृहस्थीहरूको लागि कामे सुमिच्छा चारा अथवा व्यविचार नगर्दाखेरि नै चाहिँ के हो त त्यो पञ्चशील समाधान हुन्छन्। तर प्रभुजितहरूको लागि त ब्रह्मचर्य नितान्त आवश्यक चिज हो। अब प्रभुजितहरूलाई चाहिँ यो चाहिँ नितान्त आवश्यक भएको कारणले ब्रह्मचर्यमा कुनै पनि किसिमको दाग चाहिँ नलागोस् शुद्ध रूपमा ब्रह्मचर्य पालन होस् भनेर यसरी भन्न खोजे होइन। ब्रह्मचर्य एउटा शील हो भने त्यसमा संक्लेश हुन सक्छ। त्यसमा चाहिँ के हो त भन्दाखेरि अब अपोजिट चाहिँ के हो त मतलब चाहिँ अथवा चाहिँ विपरीत लिङ्ग प्रतिको चाहिँ एउटा आसक्ति एकदमै मतलब चाहिँ एउटा अन्तिम समयसम्म त्यसको चाहिँ आसक्ति भइरहेको हुन्छ अरे। अब यहाँ स्त्रीको कुरा मात्र आयो होइन। अब हुन त यो के हो त एकजना पुरुषको लागि स्त्रीको कुरा हो भने एकजना स्त्रीको लागि पुरुष हो वास्तवमा यसरी पनि भन्न सकिन्छ होइन। एकजना पुरुषको लागि स्त्री एकजना स्त्रीको लागि पुरुष होइन। त्यो यदि प्रभुजित छ भने उनीहरूको चाहिँ एक किसिमको होइन उनीहरूसँगको साम्यप्यता उनीहरूको उनीहरूसँग साम हँसी थत्ता उनीहरूलाई आँखा जुदाएर हेर्ने यी सबै चाहिँ के हो त ब्रह्मचर्य भङ्ग हुने ब्रह्मचर्य चाहिँ भङ्ग हुने एउटा चाहिँ भूमिकाको रूपमा हुनसक्छ आधार हुनसक्छ भनेर यसरी चाहिँ के हो त यो ब्रह्मचर्य प्रति चाहिँ सचेत रहनुपर्छ र सात कारणले यो संक्लिष्ट हुनसक्छ भनेर भन्न खोजिया होइन। यसरी यसको बारेमा वर्णन गरेको कुरा भयो। अब सिल खण्डित नहुने नै सिल विशुद्ध। अब यहाँ सिलको कुरा आइरहेको चाहिँ त्यस कारण चाहिँ यसरी चाहिँ यो जुन एउटा चाहिँ कमजोर नहुनु सिल खण्डित नहुनु नै के हो त भन्दाखेरि सिल विशुद्धि हो होइन। हामीले चाहिँ अब सातवटा विशुद्धिमा चाहिँ सबभन्दा पहिला सिल विशुद्धिको कुरा हुन्छ होइन। विशुद्धि मार्गमा चाहिँ जुन विशुद्धि भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि सातवटा विशुद्धिको आधारमा यो विशुद्धि शब्द आएको हो। त्यसमा सिल विशुद्धि पहिलो कुरा हो। हामीले पहिलो कुरा नै गरिरहेका छौँ। त्यसमा सिल खण्डित हुनु नहुनु भनेको कुनै पनि होइन यो जुन चाहिँ सिलको शिक्षा पदहरू नटुट्नु हो। गृहस्थीहरूको लागि पञ्चशील
होइन अब कहिलेकाहीँ अस्तशील र चाहिँ यो प्रोपोजिटहरूको लागि प्रातिमोक्षशील यो चाहिँ आफ्नो किसिमको चाहिँ शील चाहिँ कुनै पनि हिसाबमा खण्डित गर्न दिनु हुँदैमा हुँदैन र खण्डित गर्नु चाहिँ होइन हुँदैन खण्डित भएमा त्यसलाई सुधार गर्नुपर्छ टुटेमा सुधार गर्न योग्यलाई सुधार गर्नु वा प्रतिकर्म गर्नु पनि शील खण्डित नहुनु प्रतिकर्म गर्नु भनेको यहाँ के हो त भिक्षुहरू मिलेर होइन यो जुन चाहिँ शीलको मैले चाहिँ केही यस्तो किसिमले चाहिँ शील चाहिँ होइन मतलब चाहिँ खण्डित हुन पुग्यो भनेर अरूलाई चाहिँ भनेर होइन अरूलाई भन्नु पनि एउटा चाहिँ के हो त एउटा चाहिँ के हो त शीललाई चाहिँ सुधार गर्नु पऱ्यो आफूलाई चाहिँ होइन भित्री हृदयमा यो चाहिँ नराम्रो चेतना आइरहेको चाहिन्छ ब्रह्मचर्य सम्बन्धी होइन तर चाहिँ त्यो चाहिँ त्यतिकै लुकाइराख्यो भने के हुन्छ त भन्दाखेरि झन्झन बढ्दै जान्छ त्यस कारण चाहिँ आफ्नो साथीहरूलाई यस्तो बारेमा चाहिँ भन्दाखेरि होइन अनि साथीहरूलाई यसो भन्दाखेरि एक किसिमले त्यो शील खण्डित हुनबाट बस्न सकिन्छ भन्ने कुरा हो त्यस कारण भिक्षुहरूको नियममा भिक्षुहरूले चाहिँ समय समयमा प्रतिकर्म एउटा चाहिँ होइन विनयमा चाहिँ एउटा प्रतिकर्म गर्नुपर्ने चाहिँ एउटा चाहिँ नियम चाहिँ छ जसमा एउटा कन्फेस गर्ने हो यसमा एउटा अर्को शब्दमा भन्नु पर्यो भने पाप देश नगर्ने हो मेरो मनमा यस्तो पाप उत्पत्ति भयो कुनै कुनै चाहिँ होइन अब प्रातिमोक्ष यसरी चाहिँ एउटा कन्फेस मात्र गरेर पनि त्यो चाहिँ के हो त त्यो चाहिँ त्यत्तिकै चाहिँ होइन त्यसलाई माफी दिन सक्ने कुरा हुन्छ र कुनै कुनै त के हो त भन्दा यो ब्रह्मचर्य नै भङ्ग भयो भने त ऊ पाराजिका नै हुन्छन् त्यसमा पाराजिका भएपछि त ऊ भिक्षुत्वमा बस्न चाहिँ अयोग्य हुन्छन् तर के हो त भन्दाखेरि जबसम्म चाहिँ पाराजिका हुँदैन तर ब्रह्मचर्यमा खलन हुने किसिमको त्यस्तो कुराहरू भइरहेको छ भने आफ्नो साथीभाइहरूलाई भिक्षुहरूलाई आफ्नो साथीभाइ भने भिक्षुहरूलाई चाहिँ मैले यस्तो चाहिँ मेरो चित्तमा उत्पत्ति भयो भनेर यसरी मतलब चाहिँ भन्दाखेरि अनि चाहिँ अरूले अबदेखि चाहिँ यस्तो नगर्नु यस्तो चित्तमा चेतनामा नल्याउनु भनेर यति मात्र भने पनि उसको चाहिँ दोष चाहिँ एक किसिमले अदोष अथवा चाहिँ दोषलाई चाहिँ एक किसिमले चाहिँ माफी दिएको सरह हुन्छ होइन त्यस कारण चाहिँ यो विभिन्न किसिमको चाहिँ यहाँ चाहिँ के हो त भने शील खण्डित हुन सक्ने वातावरण हुन्छ सात प्रकारको मैथुन नहुनु क्रोध शत्रुता पक्ष मृक्ष निष्ठुरता ईर्ष्या मात्सर्य माया सतता जडता हिंसा मान अतिमान मद प्रमाद होइन यिनीहरूलाई चाहिँ हटाएर चाहिँ अल्पेक्षी हुनु होइन सन्तोष हुनु समलेख आदि गुणहरू बढाउनु आदि यस्तो चाहिँ गर्नुलाई चाहिँ अखण्डितशील भनेर भनिन्छ होइन त्यस कारण चाहिँ यो विज्ञजनहरूले यसलाई प्रशंसा गर्दछ भने यो यस्तो चाहिँ यो शीललाई खण्डित हुनबाट बचाउन सक्यो भने उपचार र अर्पण समाधि प्राप्त गर्न सघाउने हुन्छ र यो समाधिको लागि होइन अन्तिम रूपमा चाहिँ यहाँ चाहिँ हामीले सिल गर्नु भनेको सिल फर नट ओन्ली फर सिल होइन सिल भनेको के को लागि त भन्दाखेरि समाधिको लागि सिललाई अखण्डित रूपमा हामीले पालन गर्न सक्यो होइन विभिन्न किसिमको चाहिँ चित्तमा हुने विभिन्न किसिमको त्यस्तो चाहिँ होइन अब जुन एउटा चाहिँ नराम्रो विकार भन्नु पर्यो मनोविकारहरू चाहिँ लाई चाहिँ हाम्रो चित्तमा उत्पत्ति भइरहेका हुन्छन् भने सिललाई यदि पालन गरिरहेको छ भने त्यस्तो विकारलाई हटाउन पनि हामीलाई सघाउँछ र चाहिँ विशेष गरेर उपचार र अर्पणा प्राप्त हुन्छ भनेर त्यो एकाग्रताको एउटा चाहिँ स्टेज हो उपचार होइन र ऊ अर्पणा एकाग्रता प्राप्त गर्नलाई एकदमै आवश्यक हुन्छ र एकाग्रताकै एउटा चाहिँ के हो त स्टेजको रूपमा उपचार र अर्पणा समाधि प्राप्त गर्छ भन्ने कुरो चाहिँ यसरी चाहिँ भन्नुभएको चाहिँ छ त्यस कारण चाहिँ शीललाई चाहिँ विपत्ति हुन नदिने शील विपत्तिको चाहिँ दोष देख्ने शील पालन गर्नु भनेको ठुलो सम्पत्तिको रूपमा लिने शील पालन भनेको ठुलो गुणको रूपमा लेख्ने लिनाले चाहिँ शील विशुद्ध भएको हुन्छ त्यहाँ शील चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो त्यस कारण यसलाई चाहिँ के हो त जुनसुकै हालतमा पनि हामीले चाहिँ पालन गर्नुपर्छ त्यसले चाहिँ के हो त भन्दाखेरि समाधिको लागि पनि आधार तय गर्दछ विभिन्न प्रकारको क्लेशहरू होइन मतलब चाहिँ यो जुन चाहिँ चित्तलाई चाहिँ विक्षिप्त पार्ने होइन क्रोध शत्रुता वृक्ष निष्ठुरता ईर्ष्या मासार्य होइन आदि इत्यादि यस्ता चाहिँ जुन एउटा चाहिँ क्लेश हो अर्को शब्दमा भन्नु पर्यो भने यो
होइन अभिधर्ममा अनुसार चाहिँ अशोभन चेतसिक भन्छ होइन चौध प्रकारको अशोधन चेतसिक चाहिँ छन् त्यो चेतसिकहरूमा चाहिँ के हो त मतलब चाहिँ हामीले फसिएर नराम्रो कामहरू हुन सक्छन् भने शीललाई चाहिँ शुद्ध गर्न सक्यो भने त्यस्तो किसिमको चाहिँ होइन मतलब चाहिँ अकुशल कर्म हुनबाट चाहिँ हामी बचिन्छ र बच्नु भनेको ठुलो चाहिँ एउटा हाम्रो जीवन निश्चिन्ततर्फ चाहिँ हामी अगाडि बढ्न सक्ने हुन्छ त आफ्नो भविष्यलाई सुनिश्चित गर्नको लागि जीवनलाई निश्चित गर्नको लागि शीलको एकदमै महत्त्व छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको हो है। अब यसको अब चाहिँ होइन सम्बन्धमा आजलाई म यति मात्रै गर्छु। अब अर्को एउटा क्लासमा म सम्पूर्ण यो चाहिँ जुन एउटा चाहिँ सिलेबस अनुसार कोर्स चाहिँ म सिद्ध्याउने चाहिँ प्रयास गर्छु। अब बाँकी हाम्रो चाहिँ के हो त भन्दाखेरि अब शील खण्डित नहुनु नै शील विशुद्धि हो भन्ने कोही एउटा चाहिँ निरन्तरतामा अर्को चाहिँ शील चाहिँ खण्डित भएपछि कस्तो कस्तो हुन्छ भनेर प्रमाण दिएको एकदमै एउटा चाहिँ के हो त शीलबाट चाहिँ शील खण्डित हुनुलाई चाहिँ रोक्नुको लागि के चाहिँ एउटा चाहिँ होइन हामीलाई एउटा मतलब चाहिँ उदाहरणहरू मतलब चाहिँ दिएको चाहिँ छ यस ग्रन्थमा त्यसलाई हामीले चाहिँ वर्णन गरौँला अथवा चाहिँ प्रस्तुत गरौँला र अनि त्यसको साथसाथै अर्को क्लासमा हामीले यो ढुटाङ्गको बारेमा है ढुटाङ्ग पनि हाम्रो कोर्समा चाहिँ छ त्यो ढुटाङ्ग भनेपछि भिक्षुहरूले होइन विशेष रूपमा चाहिँ छिट्टो चाहिँ के हो त अरन्त प्राप्त गर्नको लागि भनेर भनिन्छ है। अब अलिकति चाहिँ के हो त चित्तलाई चाहिँ मतलब फास्टली शुद्ध गर्नको लागि एक किसिमको चाहिँ मतलब चाहिँ व्रत भनेर भन्न सकिन्छ त्यसलाई ढुटको अङ्ग भनेर भनिन्छ त्यसो पालन गर्यो भने हामीमा चाहिँ एक किसिमको चाहिँ एउटा चित्त शक्ति बलियो हुने होइन हामीले चाहिँ एक किसिमले चाहिँ मार्गफल प्राप्त गर्नको लागि सजिलो हुने भनेर चाहिँ एउटा ढुटाङ्गको पनि निर्देशन चाहिन्छ त्यसको बारेमा पनि अर्को क्लासमा हामी प्रस्तुत गरौँला र आजलाई चाहिँ यति नै गरौँ र सबैले चाहिँ सबैलाई मैले चाहिँ मङ्गल कामना सहित आजको यो प्रस्तुति यहीँ चाहिँ समाप्त गर्दछु। साधु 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 साधु।